Hello and Kambrimo dear students. I once again welcome you to this free online coaching classes organized by Sikkim Lepcha Youth Association. So far we discussed from your class 10 science chapter 1 to chapter 4, that is from chemistry part. So in our today's class we shall discuss about chapter number 5, and this chapter is the last chapter from your class 10 chemistry part. So far we discussed and talked about all those things like chemicals, chemical reactions, elements, atoms, and all those things. Okay, so in our today's class we'll be discussing mainly on periodic classification of those elements. Okay, and one more thing, that I already gave you notes from this chapter. I hope you go on through this. Okay, so it will be easy enough for you to understand. Okay, now without wasting any more time, we'll get into our today's topic, that is periodic classifications of elements. Okay, so till now हामीलाई थाहा छ कि like there are 118 elements are known at present. हामीलाई थाहा छ है. Okay, out of that 98 elements are naturally occurring भन्ने हामीले त्यो कुरा थाहा भयो. Okay, so त्यसैको आधारमा हामी will discuss about आजको topic. Okay, so सबैभन्दा अगाडि हाम्रो questions यो arise हुन्छ कि like why do we need to classify those elements? Okay, and यो क्वेशन्सहरु एक्जाममा पनि तपाईहरुलाई सोध्न सक्छ, अनि यो कुरालाई चाहिँ हामीले राम्रोसँगले आज बुझ्नेछौं. Okay, so the questions must be like this. Okay, why do we need to classify the elements भन्दाखेरि चाहिँ okay, हामीले घर ठाउँमा पनि कुनै कुरालाई एउटा क्लासिफाई गरिकिन राखेको हुन्छ है, in your laboratory, in your lab है, in your library को कुरा गर्नु पर्दाखेरि बुक्सहरु एकदम सेल्फमा एकदम अर्डरको फर्ममा राखेको हुन्छ. why is it so? किन हामीले जतासुकै राख्दैन? लाइकवाइज हाम्रो घरहरुमा पनि है, लाइक किचनको जति पनि हाम्रो युटेन्सिल्सहरु हाम्रो किचनमा राख्छौं है, र बेडरुमको जति पनि हाम्रो सामानहरु हुन्छ बेडरुममा राख्छ. लाइकवाइज हामीले त्यो प्रकारले स्टोर रुममा कति सामानहरु स्टोर रुममा राख्छ है, त्यो पनि एउटा डिभाइस है, डिभिजन गरिकिन राखेको हुन्छ. why do we need भन्दाखेरि चाहिँ in order to study the properties this है, all elements है, elements in terms of हाम्रो घर ठाउँमा हेर्दाखेरि जुन जुन पर्टिकुलर सामानहरुलाई एलिमेन्ट्स को रूपमा हामीले हेर्दाखेरि भएको. ओके, सिमिलरली हामीलाई पनि एलिमेन्ट्स एज आई टोल्ड अर्लियर कि 118 एलिमेन्ट्स आर नोन टिल डेट है, यो हामीलाई थाहा भयो. सो in order to study all its property है, यसलाई हामीले अर्डरमा राखेन भने हामीलाई साह्रो पर्छ यसलाई यसको स्टडी गर्नु, राइट. सो in order to discuss all these properties है इजिली, त्यसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने साइन्टिस्टहरुले चाहिँ यिनलाई योलाई जति पनि एलिमेन्ट्सलाई चाहिँ the scientists felt that the necessity to group elements having similar characteristics together है, अनि ग्रुपमा छुटाएर त्यसरी हाम्रो जति पनि एलिमेन्ट्सहरु छ त्यसरी क्यारेक्टराइज गरेर हामीले according to their characteristics को हिसाबमा तिनीहरुलाई हामीले छुटाउँछौं. Okay, so in this chapter we shall discuss है the various attempt है, पहिला देखि कतिवटा अटेम्प्ट हुँदै आको क्लासिफाई एलिमेन्टलाई क्लासिफाई गर्नुको लागि. ओके, हामीले बुझ्यौं एलिमेन्टलाई क्लासिफाई गर्नु किन जरुरी छ. ओके, सो नाउ हाम्रोमा आयो कि फ्रम अर्ली टाइम देखि नै कतिवटा अटेम्प्टहरु कस्तो प्रकारको अटेम्प्टहरु भयो इन अर्डर टु क्लासिफाई द एलिमेन्ट्स भन्दाखेरि चाहिँ. सो अर्लियर अटेम्प्ट एट द क्लासिफिकेसन अफ एलिमेन्ट को कुरा गर्नु पर्दाखेरि है, सो हियर यु सी धेरै प्रकारको अटेम्प्टहरु गरिएको थियो. त्यसमा चाहिँ फर्स्टमा के को बेसमा थियो भन्दाखेरि अर्लिएस्ट अटेम्प्टमा कुरा गर्नु पर्दाखेरि चाहिँ अन द बेसिस अफ द मेटल एन्ड नन मेटलको बेसिसमा ग्रुपहरु गर्ने गर्थ्यो. ओके, त्यसको बादमा धेरै क्लासिफिकेसनहरु ट्राई गरियो, बट सम अफ द इम्पोर्टेन्ट क्लासिफिकेसन चाहिँ हामी यो च्याप्टरमा डिस्कस गर्ने छौं. ओके, फर्स्ट अफ अल वी हैव दिस ड्रोब्रिनेर्स ट्रेट है. ड्रोब्रिनेर्स ट्रेट भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामी पढ्ने छौं कि यो चाहिँ हाम्रो इन आवर सिलेबस, यो चाहिँ हाम्रो फर्स्ट
क्लासिफिकेसन अफ एलिमेन्टमा दिएको छ ओके इन द इयर 1887 मा चाहिँ हाम्रो है जोनन वुल्फग्याङ भन्ने जुन चाहिँ एकजना जर्मन केमिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ एटेम्प्ट गरेको थियो कि जति पनि एलिमेन्टलाई छ विथ द सिमिलर प्रोपर्टिजमा चाहिँ उनीहरूले चाहिँ के गर्नु ग्रुप गर्ने उहाँले के गर्यो उहाँले एटेम्प्ट गर्नुभएको थियो ओके ग्रुप ह्याभिङ अ 3 एलिमेन्ट इच तीनवटा इच एलिमेन्ट राखिकन चाहिँ के गर्यो उहाँले छुटाउनु भएको थियो र त्यसै कारणले गर्दाखेरि चाहिँ यो डोब्रिनेर्स ट्राइएड भनेको चाहिँ ट्राइएड्स भन्ने जुन चाहिँ छ टर्म 3टा एलिमेन्ट इच ग्रुपमा राखेकोलाई चाहिँ हाम्रो ट्राइड्स भनेर हाम्रो भनिएको थियो ओके एन्ड अलङ विथ द्याट डोब्रिनेर्स जो साइन्टिस्ट हुनुहुन्थ्यो है केमिस्ट हुनुहुन्थ्यो उहाँले चाहिँ 3 एलिमेन्टलाई चाहिँ कुन प्रकारले राखेको थियो भन्दाखेरि चाहिँ इन अर्डर अफ के भनेको थियो इन अर्डर अफ यो कुरा तपाईँले नोट गरेर राख्नुपर्छ इन्क्रिजिङ एटोमिक मासेस है इन्क्रिजिङ एटोमिक मासेसको आधारमा राखिएको थियो अरेन्ज गरेर सिमिलरली अर्को चाहिँ के थियो भन्दाखेरि एटोमिक मास अफ द मिडल एलिमेन्ट वाज रफली एभरेज अफ एटोमिक मास अफ 2 एलिमेन्ट भनेर यो प्रकारले चाहिँ उहाँको जुन चाहिँ क्लासिफिकेसन त्यो प्रकारले बताएको थियो फर इक्जाम्पल उहाँले यहाँनिर दिनुभएको छ है लिथियम एन्ड पोटासियम है लाइकवाइज यहाँ हेर्नु पऱ्यो भने एटोमिक मासको आधारमा इन्क्रिजिङ एटोमिक मासको आधारमा यो प्रकारले उहाँले त्यो ट्राइड बनाएर राख्नु भएको छ ओके यहाँ यु सी 7 23 39 ओके इन्क्रिजिङ अर्डरमा छ त्यस्तै प्रकारले क्लोरिन ब्रोमिन आयोडिन जुन चाहिँ छ यसमा पनि 35 80 127 यस्तो प्रकारले छ यहाँनिर पनि है लाइकवाइज इन्क्रिजिङ अर्डरमा छ नि राइट सो यो जुन चाहिँ मिडलको जुन चाहिँ छ कुन प्रकारले थियो भन्दाखेरि चाहिँ यु कि सी दिस फर्स्ट एन्ड थर्ड एन्ड मिडल जुन चाहिँ वर्ड छ त्यसलाई चाहिँ यसको चाहिँ एभरेज है यु नो एभरेज भने एभरेजको यसको बिचकोलाई निकालेर राख्दाखेरि चाहिँ यसरी फर्स्टको एन्ड थर्डको चाहिँ एलिमेन्टलाई चाहिँ एड गरिकन चाहिँ 2ले चाहिँ डिभाइड गर्दाखेरि चाहिँ जुन चाहिँ बिचमा हुने यो एलिमेन्टको चाहिँ के गरेको थियो एटोमिक मास जुन चाहिँ आउँछ त्यो चाहिँ त्यहाँनिर बस्छ र त्यसको प्रोपर्टी पनि सेम हुन्छ भनेर उहाँले देखाउनु भएको थियो क्लासिफिकेसन ओके हेरिबिसी यहाँनिर पनि त्यस्तै प्रकारको छ 27 127 एन्ड 35.5 लाई चाहिँ जति थियो यिनको टोटललाई चाहिँ डिभाइडेड बाई 2 गरिदिँदा चाहिँ हाम्रो जुन चाहिँ 8.81.25 जुन चाहिँ छ इट्स नियरर टु 80 ओके त्यसै कारणले यो प्रकारले राखेको थियो जुन चाहिँको चाहिँ क्यारेक्टरिस्टिक्स चाहिँ समवाट सिमिलर थियो ओके लाइकवाइज यसमा पनि त्यस प्रकारले गरेको छ ओके सो दिस इज हाउ ही मेड हिज क्लासिफिकेसन फर एलिमेन्ट्स थियो ओके नाउ यसको के थियो भन्दाखेरि इम्पोर्टेन्स चाहिँ के थियो भन्दाखेरि इट हेज अ ग्रेट सिग्निफिकेन्स इन प्रिडिक्टिङ एटोमिक मास र प्रोपर्टिज फ्रम मिडल एलिमेन्ट भन्ने कुरा छ ओके यसले गर्दाखेरि यसको इम्पोर्टेन्स देखाएको छ सिमिलरली अब लिमिटेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ ओके लिमिटेसन भन्नाले चाहिँ के हो भन्दाखेरि चाहिँ ड्रब्याक्स ओके उहाँले के गर्न सकेन के कमी कमजोरी छोडिराख्नु भएको थियो भन्दाखेरि चाहिँ डोब्रिनेर्स ट्रेडबाट चाहिँ हामीले के गरिदिन्थ्यो जति पनि त्यो समयमा डिस्कभर भएको थियो एलिमेन्ट्सहरू है त्यो सबैलाई क्लासिफाई गर्न सकेन ओके खालि 3टालाई मात्रै के गर्न सक्यो उहाँले त्यो ट्राइड्सको माध्यमबाट क्लासिफाई गर्न सक्यो फर इक्जाम्पल लिथियम सोडियम पोटासियम भएको यिनीहरू जति छ लाइकवाइज यति मात्रै गर्न सक्यो र अरूहरू पनि जति थियो अक्सिजनहरू त्यति बेला थियो हाइड्रोजनहरू यिनीहरूलाई क्लासिफाई गर्नु सक्नु भएको थिएन ओके यो लिमिटेसन उहाँले छोडिदिनु भएको थियो र बाई 1866 है उहाँको लिमिटेसनहरू हेरेर ओभरकम गर्ने उहाँले अर्को नयाँ तपाईँको आइडिया लिएर आउनुभयो फर द क्लासिफिकेसन अफ एलिमेन्टको लागि सो हि वाज न्युल्यान्ड जन न्युल्यान्ड फ्रम ओके इङ्ल्यान्ड है इङ्ल्यान्डबाट जन न्युल्यान्ड भन्ने मान्छे आउनुभएको थियो हि वाज अ साइन्टिस्ट है इन 1886 मा चाहिँ उहाँले चाहिँ एउटा नयाँ के गर्यो भन्दाखेरि उहाँले नयाँ एउटा फर्मुला भनौँ न ओके क्लासिफिकेसनको फर्मुला लिएर आउनुभयो द्याट उहाँले चाहिँ कुन प्रकारले गर्यो भन्दाखेरि इन्क्रिजिङ एटोमिक मासेसको आधारमै उहाँले पनि के गर्यो तपाईँको यो क्लासिफाई गर्ने कोसिस गर्यो बट उहाँको के थियो भन्दाखेरि चाहिँ यु नो एभ्री 8 एलिमेन्ट ह्याड अ सिमिलर प्रोपर्टिज टु द फर्स्ट भन्ने उहाँको अकर्डिङ टु इट्स ल अफ अक्टेभ्सले चाहिँ त्यो भन्नुभएको थियो ओके एन्ड कुन प्रकारको उहाँको चाहिँ क्लासिफिकेसन थियो भन्दाखेरि चाहिँ हि एरेन्ज्ड अल दिस है एलिमेन्ट्स चाहिँ इन द फर्म अफ अक्टेभ्स यु नो अक्टेभ्स म्युजिकको नोटेसनहरू तपाईँलाई थाहा छ होला लाइक
सिम्पल फर्ममा हामीले सुनिरहेको कुरा है सा रे गा मा पा धा नि फेरि के आउँछ सा नै आउँछ ओके लाइकवाइज यही प्रकारको उहाँले चाहिँ के माफ गरेको थियो भन्दाखेरि चाहिँ यो सा रे गा मा पा धा इन्डियन क्लासिकल भनेपछि उहाँ चाहिँ वेस्टर्न हुनुहुन्थ्यो त्यसैले गर्दाखेरि चाहिँ डो रे मी फा सो ला नि ती यस्तो प्रकारको यो जुन चाहिँ वेस्टर्न क्लासिकलको जुन चाहिँ नोटेसन छ है नोट्सहरू छ यो हिसाबमा चाहिँ उहाँले चाहिँ क्लासिफाई गर्नुभएको थियो ओके सो त्यसले गर्दाखेरि चाहिँ ल अफ अक्टेव्स भनेर चाहिँ जुन चाहिँ छ अक्टा भनेको चाहिँ एक्चुअली 8 नोट्स भनेको ओके अक्टेव्स भन्नाले चाहिँ 8 नोट्स भनेको सो त्यसको थ्रुबाट चाहिँ के गरेको छ उहाँले चाहिँ क्लासिफाई गर्नुभएको थियो फर इक्जाम्पल सी हिलियम लिथियम लाइक दिस गयो है एन्ड फेरि जुन चाहिँ आयो जुन चाहिँ हाइड्रोजन ग्यास फर्ममा छ फ्लोरिनहरू लाइक सिमिलरली यो जुन चाहिँ क्लोरिन है यस्तो प्रकारले एउटै सिमिलर प्रोपर्टीको एभ्री 8th है एलिमेन्टको बादमा चाहिँ सेम प्रकारको आयो भन्ने उहाँले चाहिँ त्यो प्रकारले देखाउनु भयो ओके नाउ अनदर थिङ इज लाइक उहाँले पनि केही न केही कमी कमजोरी छोडेर जानुभयो ओके सो के थियो भन्दाखेरि चाहिँ तपाईले देख्नुहुँदैछ कि द्याट दिस ल वाज एप्लिकेबल ओन्ली अप टु क्याल्सियमसम्म मात्रै थियो ओके अप टु हियर क्याल्सियमसम्म मात्रै थियो ओके एन्ड आफ्टर क्याल्सियम एभ्री एलिमेन्ट डिड नट पोजेस सेम प्रोपर्टिज थिएन भनेर भन्दैछ द्याट मिन्स उहाँले जुन चाहिँ भन्नुभएको थियो त्यो कुरा चाहिँ फेल भयो ओके या फेल भएको भनेर हामीले देख्नु पनि सकिरहेछ ओके यहाँनिर देख्नुहुँदैछ लाइक युसी है यहाँनिर क्लोरिन भने दे आर हेलोजन्सहरू भन्छ ग्रुप हेलोजन्स भनेको दे आर सल्टहरू यहाँनिर कोबाल्ट एन्ड निकलहरू देख्नुहुँदैछ यो निकल एन्ड कोबाल्ट त के भयो दे आर मेटल्स हो यिनीहरू त मेटल होइन सो हाउ कम भन्ने कुरा क्वेसनहरू अराइज भयो ओके त्यसले गर्दाखेरि चाहिँ उहाँको जुन चाहिँ क्लासिफिकेसन चाहिँ फेल भएको हो ओके सिमिलरली अर्को एउटा ड्रब्याक छोड्नु भएको थियो कि द्याट न्युल्यान्डले चाहिँ उहाँको टाइममा चाहिँ खालि 56 एलिमेन्ट्स वर एक्जिस्टेड है वर नोन भन्ने थियो त्यो समयमा त्यति एलिमेन्ट मात्रै थियो र उहाँले चाहिँ के भन्यो भने कि यसको बादमा चाहिँ नो मोर न्यू एलिमेन्ट्स वुड बी डिस्कभर इन फ्युचर भनेर भनेको छ ओके एन्ड यो पनि टर्म के भयो उहाँले भनेको टर्म फेल भयो ओके यु नो अहिले हाम्रोमा कति भनेको छ भन्दाखेरि 118 एलिमेन्टहरू हाम्रो डिस्कभर भइसक्यो लाइक यसको चाहिँ डबल जस्तो नयाँ के भयो एलिमेन्ट्सहरू डिस्कभर भइसकेको छ त्यसले गर्दाखेरि यो जुन चाहिँ न्युल्यान्ड अक्टेव्स जुन चाहिँ छ ल अफ अक्टेव्सको जुन चाहिँ क्लासिफिकेसन्स पनि हाम्रो के भयो फेल भयो ओके त्यस्तै प्रकारले अर्को कुरा के भनेको छ भने इन अर्डर अर्को लिमिटेसनमा के छ भन्दाखेरि इन अर्डर टु फिट एलिमेन्ट्स इन्टु हिज टेबल न्युल्यान्ड एडजस्टेड 2 एलिमेन्ट्स इन द सेम स्लट है अल्सो पुट सम अनलाइक एलिमेन्ट्स अन्डर सेम यु क्यान सी दिस है यहाँनिर छ नि तपाईँको कसरी चाहिँ एउटै ठाउँमा दुईटालाई राख्न सक्यो के कोबाल्ट र निकलको सेम प्रोपर्टी हुन्छ र ओके कलर डिफ्रेन्ट हुन्छ यिनीहरूमा एटोमिक मास डिफ्रेन्ट हुन्छ तर कसरी चाहिँ उनले सँगै राख्न सक्यो भन्ने पनि एउटा हाम्रो ड्रब्याक थियो ओके त्यस्तो कुराहरू यहाँनिर भनेको छ ओके यु क्यान गो थ्रु दिस नोट एन्ड तपाईँले नोट गरेर राख्न सक्नुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ न्युल्यान्ड ल अफ अक्टेव्स जुन चाहिँ थियो चाहिँ यो चाहिँ खालि लाइट एलिमेन्ट भन्नाले माथिको एलिमेन्टहरूको लागि मात्रै एप्लिकेबल थियो है जति पनि नयाँ डिस्कभर गर्ने र ह्युज है एलिमेन्ट्सहरूको लागि चाहिँ के थिएन यो एप्लिकेबल थिएन सो अन द बेसिस है अन्त 19 तपाईँको इन बिट्विन 1900 सँगसँगै तपाईँको 1880s को टाइमतिर है आफ्टर यो जुन चाहिँ न्युल्यान्ड अक्टेव्सको 10-20 वर्षको बादमा मेन्डेलिभ्स पिरियोडिक टेबल भन्ने जुन चाहिँ छ है उहाँ मेन्डेलिभ जुन चाहिँ रसियन केमिस्ट थियो उहाँले एउटा अर्को एटेम्प्ट दिनुभयो फर द क्लासिफिकेसन अफ एलिमेन्ट्सको लागि अर्को एउटा एटेम्प्ट दिनुभएको थियो उहाँको टाइममा चाहिँ के भएको थियो भन्दाखेरि 63 एलिमेन्ट्स वर नोन एट द्याट टाइममा त्यति भएको थियो ओके र के भन्दैछ भन्दाखेरि उहाँले पनि के गरे भन्दाखेरि क्लासिफिकेसन चाहिँ अन द बेसिस अफ देयर फन्डामेन्टल प्रोपर्टिज है प्रोपर्टिजहरू एटोमिक मास भयो अनि सिमिलरिटी अफ केमिकल प्रोपर्टिज सेम हुनाले गर्दाखेरि यो हिसाबमा चाहिँ उहाँले के गरेको छ जसको चाहिँ सेम छ त्यसलाई सँगसँगै त्यो प्रकारले राख्दै गएको थियो ओके सो दिस इज हाउ उहाँले चाहिँ मेन्डेलिभ पिरियोडिक टेबलले चाहिँ त्यो प्रकारले क्लासिफाई गर्ने गर्थ्यो ओके सो सम अफ द हाइलाइट्स द्याट आर गिभन हियर है फर दिस मेन्डेलिभ टेबलको
भन्दा चाहिँ के भन्दा he examined the relationship between atomic masses and element and their physical and chemical properties को बारेमा कुरा गर्नुभयो. Similarly, all chemical properties compound है जुन चाहिँ अब रिएक्टिभहरू जुन चाहिँ थियो त्यो प्रकारले उनले राखेको थियो. So will show you त्यो मेन्डलिक पिरियडिक टेबलको बारेमा कम्ती मात्रामा हामी हेर्नेछौँ. or else you can see like तपाईँको बुक टेक्स्ट बुकमा पनि छ कि है कुन प्रकारले राखेको थियो भनेर, राइट. उहाँले चाहिँ के गर्थ्यो भने एउटा टेबल बनाएको थियो जसमा भर्टिकल कलम जुन चाहिँ थियो अनि अर्कोमा हराइजेन्टल रो जुन चाहिँ थियो त्यसलाई के भन्थ्यो भने भर्टिकल कलमलाई ग्रुप्स भनेर छुट्याएको थियो, हराइजेन्टल कलमलाई के भन्थ्यो पिरियड्स भनेर उहाँले छुट्याउनु भयो. ओके, सो on those basis चाहिँ मेन्डलिभ गेभ दिस पिरियडिक ल जुन चाहिँ दिएको थियो विच स्टेट्स द्याट द प्रोपर्टिज अफ एलिमेन्ट्स आर द पिरियडिक फङ्सन अफ देयर एटोमिक मास भनेर दिनुभएको थियो. लाइकवाइज यु क्यान सी हाम्रो मेन्डलिभ्स पिरियडिक टेबल देख्नुहुँदैछ. ओके, यहाँनिर देख्नुहुँदैछ उहाँले के बनायो ग्रुप बनायो अन्त डाउनवर्ड्स हाम्रो पिरियड बनायो. त्यस्तै प्रकारले सिमिलर प्रोपर्टिज भएकोहरूलाई यो प्रकारले छुट्याएर राख्यो. अलङ विथ द्याट यहाँनिर यु क्यान सी हियर एम्प्टी ठाउँ छ. यो ठाउँ चाहिँ के को लागि राखिदियो भन्दाखेरि अब आउने नयाँ डिस्कभर हुने जति पनि एलिमेन्टहरूको लागि पनि जग्गा यहाँतिर हाम्रो जग्गाहरू यसरी राखिदिएको छ. ओके, सो यो कामहरू राम्रो गरेको थियो. न फिचर्स के छ एक्ज्याक्ट फिचर्सहरू मेन्डलिक पिरियडिक टेबलको भन्दाखेरि चाहिँ द्याट मोस्ट इम्पोर्टेन्ट फिचर्स चाहिँ जुन चाहिँ पहिलातिर देखिएको थिएन त्यो भन्दा चाहिँ के थियो भन्दाखेरि द्याट इन हिज पिरियडिक टेबलमा के थियो भन्दाखेरि देयर वर 8 भर्टिकल कलम्स जसलाई चाहिँ ग्रुप्स भन्थ्यो, 6 हराइजेन्टल रोज थियो जुन चाहिँलाई चाहिँ पिरियड्स भनेर भन्थ्यो. ओके, यो थियो एउटा खासियत. अनि अर्को के थियो भन्दाखेरि मेन्डलिभ्सले चाहिँ लेफ्ट ग्याप्स फर जुन चाहिँ छ हाम्रो एलिमेन्ट्स जुन चाहिँ त्यो समयमा चाहिँ के भएको थियो अघि मैले भने कि त्यो समयमा डिस्कभर भएको एलिमेन्ट्सहरूलाई पनि र फ्युचरमा डिस्कभर भयो भने चाहिँ यो ठाउँमा राख्नुपर्छ भनेर उहाँले एउटा ग्याप्सहरू छोडिदिएको थियो. ओके, अन्त सच एलिमेन्टलाई चाहिँ के को प्रिफिक्समा राखेको थियो भन्दाखेरि एकेए डिभाइ ट्राई है त्यो प्रकारले राखेको थियो. अन्त प्रोसिडिङ सिरिजमा राखेको थियो नि त. ओके, एउटा सिम ग्रुपहरूतिर यसरी राखेको थियो है. यहाँनिर यु क्यान सी एकेएहरूमा तपाईँको स्पेसली यो विल टक अबाउट लेटर है. यसमा आइसो टोप्सहरू भन्नेको कुरा गर्छौँ हामी. ओके, एन्ड नयाँको कुन प्रकारले देख्थ्यो भन्दाखेरि है एके बोरोन यस्तो प्रकारले नयाँ सिमिलर ग्रुपहरूलाई यस्तो प्रकारले नेमिङहरू उहाँले दिने गरेको थियो. ओके, अलङ विथ द्याट हि अल्सो प्रेडिक्टेड द्याट द मास एटोमिक मास एन्ड द प्रोपर्टिज अफ सेभरल एलिमेन्ट द्याट वर नट नोन एट द टाइम भन्ने जुन चाहिँ थियो त्यो चाहिँ के स्कन्डियम जर्मियम ग्यालियमहरू थियो है. जुन चाहिँ सिमिलर प्रोपर्टिज जोस बाई मेन्डलिभ टेबलको थ्रुबाट चाहिँ सिमिलर प्रोपर्टिजबाट यसलाई पनि छुटाउन सकेको थियो. ओके, सो जुन चाहिँ एकेए भन्ने टर्महरूबाट हामीले एकेए टर्महरूबाट हामीले त्यसरी छुटाउने गरेको थियो. ओके, त्यस्तै प्रकारले अर्को छ हाम्रो प्रोपर्टीमा कुरा गर्नुपर्दा उहाँको फिचरिस्टिक प्रोपर्टीको कुरा गर्नुपर्दाखेरि है इन अर्डर टु ग्रुप द एलिमेन्ट्स हेभिङ सिमिलर प्रोपर्टिज एट सम प्लेस है मेन्डलिभ ह्याड टु प्लेस विथ स्लाइटली ग्रेटर एटोमिक मासहरूलाई चाहिँ बिफोर अगाडि राख्नु परेको थियो भनेर भन्दैछ. ओके, यु क्यान सी हियर यहाँ देख्नुहुँदैछ अलिकति एटोमिक ज्यादा नम्बर भएकोलाई चाहिँ अलिकति अगाडि राखिदिएको छ, राइट. अन्त सिमिलरली के गर्यो भन्दाखेरि एक्सक्युज मी सिमिलरली नोबल ग्यासेसहरूलाई पनि आफ्नो ठाउँमा राखिदिएको थियो, भिन्दै ठाउँमा राखिदिएको थियो. ओके, सो यति थियो हाम्रो मेन फिचर्स अफ मेन्डलिक पिरियडिक टेबल है. त्यस्तो प्रकारको थियो मेन्डलिकको पोजिटिभ पोइन्ट्सहरू भने. न मेन्डलिभ्स पिरियडिक टेबलको पनि कतिवटा ड्रब्याक्सहरू थियो, लिमिटेसनहरू थियो है त्यति बेलाको टाइममा. र जसले गर्दाखेरि चाहिँ मेन्डलिभ पिरियडिक टेबल चाहिँ के भयो फेल भयो. अहिलेसम्म हामीले युज गर्नु सकिएन. त्यसले गर्दाखेरि है अल्दो यो टेबलले चाहिँ धेरै नै नयाँ कुराहरू ल्यायो है, नयाँ धेरै हेल्पहरू जुन चाहिँ त्योभन्दा अगाडिको जुन चाहिँ क्लासिफिकेसन्सहरू थियो त्यसमा एक्सप्लेन नगरेको कुराहरू पनि यहाँनिर मजाले एक्सप्लेन गर्नु सकेको थियो. बट अलङ विथ द्याट सम लुप होल चाहिँ छोडेको थियो मेन्डलिभ्स पिरियडिक टेबलले पनि. त्यसमा फर इक्जाम्पल के थियो भने पोजिसन अफ हाइड्रोजनको कुरा गर्नुपर्दाखेरि हाइड्रोजन चाहिँ के थियो भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन अफ हाइड्रोजन रिजेबल्स विथ अल्काली मेटलसँग चाहिँ के गर्छ भनेर अल्काली मेटलसँग चाहिँ पोजिसनहरू चाहिँ के गर्छ मिल्छ भनेर भनेको छ. ओके,
एन्ड अर्को कुरा के भनेको थियो भने इट क्यान कम्बाइन विथ हेलोजन अक्सिजन एन्ड सल्फर है टु हेभ अ सिमिलर टाइप अफ कम्पाउन्ड भनेर भनेको छ है बट के हुन्छ भन्दाखेरि जस्ट लाइक हेलोजन इट एक्जिस्ट इन द डायमिक फर्म एन्ड कम्बाइन्स विथ मेटल एन्ड नन मेटल टु फर्म कोभलेन्ट कम्पाउन्ड दस यसको पोजिसन चाहिँ इट वाज नट फिक्स्ड बाई मेरिटिक टेबल है बट त्यसको के भन्दाखेरि एल्काली मेटल्स त होइन नि हाइड्रोजन त ओके तर हाइड्रोजनलाई चाहिँ के थियो एल्काली मेटलको यहाँनिर देख्नुहुँदैछ लिथियम पोटासियम यिनीहरू त एल्काली मेटलहरू नि त योसँग यसरी राखिदियो सो त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको प्रोपर्टिज सँगसँगै है उनीहरूलाई चाहिँ प्रोपर्टिज सँगसँगै सिमिलर प्रोपर्टिजको रूप आधारमा राखेको हुन्छ भनेर भन्ने कुरा थियो तर त्यो कुरा यहाँनिर हामीले देख्यौँ न है फिक्स पोजिसन वाज नट फिक्स मेन्डेलिभ पिरियडिक टेबलमा हाइड्रोजनको पोजिसन वाज नट फिक्स राम्रो ठाउँमा मतलब जुन चाहिँ ठाउँमा हुनुपर्ने यसको प्रोपर ठाउँमा राखिएको थिएन ओके नाउ अनदर मेन डिसएडभान्टेजेस जुन चाहिँ थियो त्यो चाहिँ थियो भन्दाखेरि हाम्रो पोजिसन अफ आइसोटोप्स न आइसोटोप्सको कुरा गर्नुपर्दाखेरि विनो हाइड्रोजनको पनि हाइड्रोजन ड्युटेरियम टाइटेरियम भन्ने तीनवटा प्रकारको है क्लास 9मा तपाईँले पढ्नुभयो होला आइसोटोप्स भनेको है हेभिङ सिमिलर एटोमिक नम्बर बट डिफ्रेन्ट एटोमिक मासेस भन्ने जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ हाम्रो एटोमिक आइसोटोप्स भनेर भन्छ र यहाँनिर देख्नुभयो तपाईँहरूले है यहाँ यु क्यान सी नोवेयर है हाइड्रोजनको इफ आई ह्याड टु लाइक मैले चाहिँ अगर यसमा चाहिँ आइसोटोप्स राख्नु ड्युटेरियम है जसको चाहिँ एटोमिक मास त 2 हुन्छ है त्यो टाइटेरियमको हाम्रो 3 हुन्छ कहाँनिर हामीले राख्ने यो कुराहरूमा हामी के भयो यो अकर्डिङ टु दिस टेबल हामी फेल खायौँ लाइकवाइज हाम्रो क्लोरिनको पनि जुन चाहिँ आइसोटोप्स हुन्छ दुईवटा प्रकारको हुन्छ C35 एन्ड CL35 एन्ड CL37 जुन चाहिँ हुन्छ यिनीहरूलाई पनि कहाँ एक्ज्याक्टली प्लेस गर्नुपर्ने यो कुरामा पनि कुड नट एक्सप्लेन बाई मेन्डेलिक पिरियडिक टेबल भनेर भन्दैछ ओके न अर्को के छ भन्दाखेरि अनदर प्रब्लम चाहिँ अनसर्टेन्टी इन एटोमिक मासेस भनेर भन्दैछ है के भनेको थियो भन्दाखेरि यो जति पनि छ टेबलमा चाहिँ एटोमिक मासेसको इन्क्रिजिङ अर्डरमा राखेको थियो भनेर भनेको थियो बट यहाँनिर इन्क्रिजिङ एटोमिक मासेसको अर्डरमा हामीले पाएन है फर इक्जाम्पल यु क्यान सी द्याट यहाँनिर देख्नुहुँदैछ ओके यहाँनिर देख्नुहुँदैछ द्याट 58.93 इज बिगर देन 58.71 तर यसलाई अगाडि राखेको छ वाइ है त्यस्तै प्रकारले हाम्रो यहाँनिर देख्नुहुँदैछ है यहाँ एन्टिमोनीदेखि जुन चाहिँ टेलेरियमहरू आएको छ है यहाँ 127 अगाडि आएको छ 126 भन्दाखेरि यो त 127 त यता हुनुपर्ने है यसमा फेल खाएको छ लाइकवाइज यहाँ खोज्दै जानुभयो भने धेरै जस्तोहरू लुप होलहरू पाउनुहुन्छ सो यसबाट पनि हामीले के भयो मेन्टलिभले जुन चाहिँ कुरा भन्नुभएको चाहिँ इट वाज नट फेल भएको थियो भन्ने कुराहरू भन्यो है त्यस्तै प्रकारले अर्को के छ भन्दाखेरि डिसएडभान्टेज के थियो भन्दाखेरि द्याट प्लेसिङ हेभियर एलिमेन्ट बिफोर लाइटर वान भनेर भन्दैछ है हेभियर एलिमेन्ट भन्दाखेरि पनि हेभियर एलिमेन्ट चाहिँ लाइट भन्दाखेरि चाहिँ अगाडि कसरी आयो भन्ने कुराहरूमा पनि छ है फर इक्जाम्पल यो आर्गन जुन चाहिँ छ द्याट इज 39.9 है यो भन्दाखेरि पोटासियम भन्दाखेरि त यो ठुलो ओके बट हियर वी सी हाम्रो वाट इज इट आर्गनहरू कहाँ राखेको छ हाम्रो 39 को रूपमा ओके आर्गनहरूको बारेमा त्यति बेला कुरा गरेको छैन यहाँनिर 39 मा हुनुपर्ने ओके यहाँनिर 39 ओके यहाँनिर 39 छ अनि 35 ओके यो कुराहरू पनि अलिकति राम्रोसँगले क्लियर गरेको छैन हामीलाई नै कन्फ्युज बनाउँदैछौँ आर्गन वाज प्लेस्ड बिफोर त्यो भन्दा कोबाल्ट है कोबाल्ट अघि हामीले कुरा गरिसक्यो यो कुराहरू है सो यही कुराहरू हेभियर एलिमेन्ट चाहिँ हुनु पर्थ्यो भन्ने कुरा ओके दिस इज इट हाम्रो के थियो यो चाहिँ हाम्रो अप टु हियर मेन्डेलिक पिरियडिक टेबलको सम्बन्ध थियो अब यति बातमा चाहिँ अब तपाईँको अलिकति चेक पोइन्ट है तपाईँले सेल्फ काम गर्नुपर्ने हुन्छ दिस क्वेसन यो भिडियोलाई पज गरिकन तपाईँले यो क्वेसन कपी गरेर अरू तपाईँलाई जुन चाहिँ मैले नोट्स अलरेडी प्रोभाइड गरेको छु त्यसबाट तपाईँले यो काम चाहिँ तपाईँ आफै जुन चाहिँ माथि देख्छु मैले यो बुझेको अनुसारमा चाहिँ तपाईँ आफै क्वेसनको एन्सर गरिकन चाहिँ यु क्यान गिभ अस योर एन्सर है हाम्रो जुन चाहिँ वाट्सएप ग्रुपमा तपाईँले एन्सर दिन सक्नुहुन्छ ओके त्यस्तै प्रकारले नाउ विल मुभ अन टु नेक्स्ट इम्पोर्टेन्ट टपिक द्याट इज मोडर्न पिरियडिक टेबल है मोडर्न पिरियडिक टेबल जुन चाहिँ हामीले अहिले मोडर्न जुन चाहिँ युज गरिरहेको छ द्याट इज द मोडर्न पिरियडिक टेबल विदाउट एनी हाम्रो
ड्रब्याक्स कुनै छैन, त्यसै कारणले लुपहोल्सहरू छैन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो अहिलेसम्म मोडर्न पिरियोडिक टेबल फ्रम 1913 देखि हामीले युज गर्दै आएको छ। ओके, दिस इज मोडर्न पिरियोडिक टेबल जुन चाहिँ है हेनरी मोसले भन्ने जुन चाहिँ इङ्ग्लिस केमिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ एटोमिक नम्बरको अफ एन एलिमेन्टको आधारमा चाहिँ देखाइएको छ। ओके, अन द बेसिस अफ है दिस हि मोडिफाइड मेन्डली पिरियोडिक टेबलको जुन चाहिँ छ फिजिकल केमिकल प्रोपर्टिजहरूलाई चाहिँ अलिकति मोडिफाई गरेर नयाँ प्रकारले देखाउनु भयो त्यो टेबललाई, पिरियोडिक टेबललाई। त्यसै कारणले गर्दाखेरि मेन्डली पिरियोडिक टेबललाई चाहिँ मोडर्न पिरियोडिक टेबलको नेम दिएर नयाँ प्रकारले देखायो, जसमा चाहिँ वान एलिमेन्ट्स वर एरेन्ज इन द इन्क्रिजिङ अर्डर अफ एटोमिक नम्बर, जसमा चाहिँ पहिला चाहिँ हाम्रो अहिलेसम्म भइरहेकोमा चाहिँ के थियो भन्दाखेरि एटोमिक मासको आधारमा चाहिँ के गरेको थियो, क्लासिफाई त्यो प्रकारले एरेन्ज गर्दै राखेको थियो। बट यसमा चाहिँ हाम्रो एटोमिक नम्बरको आधारमा राखेको छ। लेट्स सी वाट आर द मेन फिचर्स अफ दिस मोडर्न पिरियोडिक टेबल भन्दाखेरि चाहिँ द्याट दिस टेबल हेज 18 भर्टिकल कलम, जुन चाहिँ ग्रुप भनिन्छ हामीले है। लाइकवाइज हामीले जुन चाहिँ मेन्डलिको टेबलमा हामीले ग्रुप्स एन्ड पिरियड्सको बारेमा कुरा गर्थ्यौँ। न यो मोडर्न पिरियोडिक टेबलमा 18 ग्रुप्स हाम्रो ग्रुप्स एन्ड पिरियडहरू हाम्रो के भयो बढाइदिएको छ है। 7 रोजहरू छ, द्याट इज पिरियड 7वटा पिरियड, 18वटा कलम्सहरू दिएको छ। त्यस्तै प्रकारले अरू फिचर्सहरूमा हेर्नु पर्दाखेरि है ग्रुप्स वर नट डिभाइडेड इन्टु सब ग्रुप्सहरू भनेर भन्दैछ। ओके, एन्ड अर्को के भन्दैछ भने द एलिमेन्ट प्रेजेन्ट इन द ग्रुप हेभ सेम नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन है। भ्यालेन्स इलेक्ट्रोन सेम हुन्छ सबैमा। भ्यालेन्स इलेक्ट्रोन भन्दा के भन्दाखेरि आउटर मोस्ट हामीले अस्ति कार्बनको क्लासमा पढेको थियो है भ्यालेन्स इलेक्ट्रोनको बारेमा है। त्यो कुराहरू यहाँनिर भन्दैछ के हुन्छ, सबै हाम्रो जुन चाहिँ ग्रुपमा भएको एलिमेन्टहरूको चाहिँ सबैको के हुन्छ, सेम भ्यालेन्स इलेक्ट्रोन हुन्छ भन्ने कुरा छ। सिमिलरली प्रेजेन्ट के हुन्छ भने या एलिमेन्ट दिस प्रेजेन्ट ग्रुप इन द सेम भ्यालेन्सीमा राखेको छ है। अर्को कुरो के भनेको छ भने नम्बर अफ सेल इन्क्रिजेस वेस वी गो डाउन द ग्रुप, हामी बढ्दै जाँदाखेरि त्यो सेलको के हुन्छ, त्यो डल्लो फर्स्टमा हाम्रो के हुन्छ, यसरी के हुन्छ केएलएमएन सेलहरू जुन चाहिँ हुन्छ यसरी जुन चाहिँ बढ्दै गएको छ, त्यही हिसाबमा चाहिँ हाम्रो के भएको छ यहाँनिर हामीलाई मोडर्न पिरियोडिक टेबलले चाहिँ त्यसको क्लासिफिकेसन देखाएको छ। ओके, अनि अर्को कुरो अन्त के भन्छ भने एलिमेन्ट्स प्रेजेन्ट द ग्रुप हेभ आइडेन्टिकल केमिकल प्रोपर्टिजहरू छ। यु क्यान सी चेक इट आउट, मोडर्न पिरियोडिक टेबल तपाईँको बुकमै छ है। त्यस्तै प्रकारले यहाँनिर अर्को के कुरा गरेको छ भन्दाखेरि चाहिँ फिजिकल प्रोपर्टिजको कुरा गरेको छ, द्याट इज मेल्टिङ पोइन्ट, बोइलिङ पोइन्ट, डेन्सिटी इन द ग्रुप है, जुन चाहिँ भेरी गर्छ भन्ने कुराहरू पनि गरेको छ है। यो चाहिँ हाम्रो एकाउन्ट द फिचर्स अफ ग्रुपको कुरा गऱ्यो है। अब त्यो मेन्डली मोडर्न पिरियोडिक टेबलको नाउ पिरियड्सको कुरा गर्नुपर्दाखेरि पिरियड्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एलिमेन्ट अफ दिस पिरियड डु नट हेभ सेम नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन, कुनै पनि पिरियडमा सेम नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन हुँदैन। ओके, तर उनीहरूकोमा के हुन्छ, दे कन्टेन सेम नम्बर अफ सेलहरू, एउटा सेल चाहिँ बराबरी हुन्छ, बट के हुन्छ हाम्रो भ्यालेन्स इलेक्ट्रोन चाहिँ बराबरी हुँदैन। ओके, यो कुराहरू हामीले याद गर्नुपर्ने हुन्छ। सिमिलरली अर्को छ हाम्रो नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन्क्रिजेस 1 by 1, जुन चाहिँ हाम्रो चाहिँ पिरियडमा चाहिँ हाम्रो बढ्दै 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 गयो भने के हुन्छ 1 by 1 बढ्दै बढ्दै जान्छ। ओके, त्यस्तै प्रकारले कुरा गरेको छ। अन्त अर्को के हुन्छ, भ्यालेन्स इलेक्ट्रोन चाहिँ के हुन्छ, नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन चेन्ज गर्यो भने केमिकल प्रोपर्टिज पनि चेन्ज हुन्छ भनेर भनेको छ। अनि अर्को के भनेको छ भन्दाखेरि डिफ्रेन्ट पिरियड हेभ डिफ्रेन्ट नम्बर अफ इलेक्ट्रोन्स भनेर भनेको छ। त्यो चाहिँ के को हिसाबमा लेखेको छ भन्दाखेरि चाहिँ यु नो निल्स बोरले जुन चाहिँ भन्नुभएको थियो च्याप्टर तपाईँको स्ट्रक्चर अफ एटम क्लास 9 को साइन्स बुकमा, त्यो आधारमा चाहिँ हाम्रो द्याट इज केएलएमएनको जुन चाहिँ सेल छ त्यसमा जुन चाहिँ 2, 8, 18हरू जुन चाहिँ छ यस्तो प्रकारमा के गरेको छ, यो चाहिँ त्यो हिसाबमा चाहिँ हाम्रो डिफ्रेन्ट पिरियड्समा चाहिँ यो प्रकारले हाम्रो इलेक्ट्रोन्सहरूलाई चाहिँ एरेन्ज गरेर राखेको छ। ओके, सो यो कुरा याद गर्नु पऱ्यो। के भन्छ भन्दाखेरि 6th and 7th पिरियड हेभ 32 एलिमेन्ट्स है, जसलाई चाहिँ लङ पिरियड भनेर पनि हामीले भन्छ। ओके, अब अर्को छ के भन्दाखेरि पोजिसन अफ के भन्नु भन्दाखेरि मोडर्न पिरियोडिक टेबलको पोजिसनको कुरा गर्नुपर्दाखेरि चाहिँ इन अर्डर टु फाइन्ड द पोजिसन अफ एलिमेन्ट्स इन द पिरियोडिक टेबल फर्स्ट राइट इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको चाहिँ कुन चाहिँ ठाउँमा परेको छ है पार्टिकुलर कन्फिगुरेट गरिदिन्छ है। फर इक्जाम्पल दिस इज यर एउटा फर्स्ट के सेल छ है, जसमा चाहिँ एउटा 1 इलेक्ट्रोन जुन चाहिँ छ हाम्रो जान्छ। ओके, सो यसले बताउँछ कि यसलाई भन्छ हाम्रो 1s2 भनेर भन्छ है, 1s2। सिमिलरली त्यस्तै प्रकारले 1s जुन चाहिँ हामीले अस्ति पढ्यौँ 1s4 कार्बनको पढ्यौँ है। ओके, कार्बनको कुरा गरेको थियौँ हामीले,
त्यस्तै प्रकारले यसरी बढ्दै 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 जान्छ ओके KLMN सेलको हिसाबमा सो यो कुराहरू अलिकति याद गरौँ त्यति साह्रो छैन प्लिज गो थ्रु नोट्स एलोङ विथ यर बुक्स पनि एकखेप तपाईँले हेर्नुहोस् सजिलो परिहाल्छ ओके इफ 2 or more elements have the same number of valence electron they belong to the same period of periodic table भनेर भन्छ जुन चाहिँ ओके यो कुराहरू चाहिँ अलरेडी अहिले डिस्कस्ड यहाँ माथि नै मैले डिस्कस गरेँ त्यो कुरामा हाम्रो यहाँनिर बताएको छ ओके नाउ अर्को छ भन्दाखेरि तपाईँको मेन्डलिभ पिरियोडिक टेबल हेरेर चाहिँ के छ यसमा चाहिँ उयो गरेको छ सुधार ल्याएको छ है भन्दाखेरि चाहिँ अरूहरू है के थियो भन्दाखेरि चाहिँ फन्डामेन्टल बेसिस अफ मोनोलिथ इज बेस्ड अन एटोमिक नम्बर नट एटोमिक मास त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ मेन्डलिभ पिरियोडिक टेबल भन्दाखेरि चाहिँ यो चाहिँ धेरै एक्युरेट छ ओके केले गर्दा भन्दाखेरि एटोमिक नम्बरको हिसाबमा चाहिँ यहाँनिर के गरेको छ क्लासिफाई एरेन्ज गरेर राखेको छ नट एटोमिक मासेसको हिसाबमा ओके अर्को कुरा के भन्छ भने टेबल इज बेस्ड अन एटोमिक नम्बर एन्ड आइसोटोप्स ओके आइसोटोप्सको अघि मैले कुरा गर्दै थियो सो आइसोटोप्सहरू पनि के हुन्छ हाइड्रोजनकै ग्रुपमा बस्न सक्छ किनकि एटोमिक नम्बर त बराबर हुन्छ जस एटोमिक मासेसहरू डिफ्रेन्ट हुन्छ सो सिन्स वी आर हामीले यसलाई चाहिँ क्लासिफाई गर्दैछौँ अन द बेसिस अफ एटोमिक नम्बर सो इजिली केमा हुन्छ तपाईँको एटोमिक मासेस जुन चाहिँ आइसोटोप्सहरू इजिली त्यसमै बस्न सक्छ ओके त्यो प्रकारले जुन चाहिँ तपाईँको मेन्डलिभ पिरियोडिक टेबलको जुन चाहिँ सर्ट कमिङ्स ड्रब्याक्सहरू जति पनि थियो कमी कमजोरीहरू यसरी के गर्दै आयो पुरा गर्दै आएको छ नयाँ हाम्रो मोडर्न पिरियोडिक टेबलले सिमिलरली के गरेको छ भन्दाखेरि मोडर्न पिरियोडिक टेबल बुकमा हेर्नुहोस् तपाईँको टेक्स्ट बुकमा कि हाइड्रोजनको प्लेस चाहिँ बिचमा राखिदिएको छ ओके यसको युनिक क्यारेक्टर पोजिसनमा राखिदिएको छ ओके बिकज यो चाहिँ के भन्छ हाम्रो एल्काली मेटलसँग चाहिँ मिल्दैन त्यसै कारण यसलाई भिन्दै प्रकारले राखिदिएको छ सिमिलरली अर्को हाम्रो प्रब्लम थियो मेन्डलिभ टेबलमा द्याट इज कोबाल्ट र निकल अगाडि र पछाडि जुन चाहिँ थियो जुन चाहिँ हुनुहुन्थेन त्यसलाई पनि हाम्रो एटोमिक नम्बरको आधारमा राख्नाले गर्दाखेरि चाहिँ के भयो त्यसलाई पनि हामीले सल्भ भयो त्यस्तै प्रकारले अब अर्को छ देयर आर सम अफ टर्म्स हामीले याद गर्नुपर्ने हुन्छ है र मोडर्न पिरियोडिक टेबलबाट चाहिँ है त्यसमा चाहिँ हामी अलङ विथ फ्रम लेफ्ट टु राइट जाँदाखेरि या डाउन द ग्रुपहरू जाँदाखेरि कस्तो प्रकारको इफेक्टहरू हुन्छ भन्ने कुराहरूमा हामीले अलिकति याद गर्नुपर्छ ओके भ्यालेन्सी भनेको चाहिँ हाम्रो द नम्बर अफ आउटर मोस्ट इलेक्ट्रोन है सेलको इलेक्ट्रोनलाई चाहिँ हामीले भ्यालेन्सी भन्छौँ नि है इट इज द कम्बाइनिङ क्यापेसिटी अफ इलेक्ट्रोन अफ द जुन चाहिँ हाम्रो यो मिलेर चाहिँ के हुन्छ भ्यालेन्स पोजिसनमा जब हाम्रो नोबल ग्यास कन्फिगुरेसन हुन्छ है त्यति बेला चाहिँ के हुन्छ कुनै पनि एलिमेन्टहरू चाहिँ के भएर बस्छ स्टेबल भएर बस्छ सो भ्यालेन्स जुन चाहिँ छ यो चाहिँ के को आधारमा छ भन्दाखेरि तपाईँको आउटरमोस्ट जुन चाहिँ सेल छ त्यस्तै प्रकारले भ्यालेन्सी चाहिँ डाउन द ग्रुप है एलङ द ग्रुप बुझ्नुभयो तपाईँले भ्यालेन्सी भनेको त ओके सो भेरिएसन है चेन्जेस आयो एलङ द ग्रुपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि इन द ग्रुप आउटर इलेक्ट्रोनिक कन्फिगरेसन इज सेम फर अल एलिमेन्ट्स सो अल दे हेभ सेम भ्यालेन्स इलेक्ट्रोन सेम हुन्छ ग्रुपमा बट के हुन्छ नम्बर अफ सेल फर इक्जाम्पल यहाँ भ्यालेन्स इलेक्ट्रोन जुन चाहिँ छ सेम छ है एलङ द ओरल हाम्रो जुन चाहिँ जाँदैछ है लिथियम सोडियम पोटासियम जाँदाखेरि सेम छ ओके बट नम्बर अफ सेल चाहिँ बढ्दै गएको हुन्छ है यहाँनिर पनि देख्छ ग्रुप 17 ग्रुप 1हरूको मोडर्न पिरियोडिक टेबलको अनुसारमा बनाएको ल यो तपाईँले याद गर्नुपर्ने हुन्छ त्यो यहाँनिर पनि देख्दैछ कि भ्यालेन्स इलेक्ट्रोन सेम छ ओके त्यस्तै प्रकारले अर्को कुरा के हुन्छ भने अब पिरियडमा चाहिँ हाम्रो एलङ द पिरियडमा चाहिँ हाम्रो भेरिएसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्यालेन्सी चाहिँ इन्क्रिज हुन्छ फ्रम 1 to 4 टु ग्रुप टिल ग्रुप 18 भनेर भन्दैछ ओके त्यसको बादमा चाहिँ डिक्रिजेस टु 0 फ्रम ग्रुप 15 to 18 भएर यसरी भ्यालेन्सी चाहिँ के हुन्छ हाम्रो बढ्दै जान्छ यो कुरालाई याद गरिराखौँ राम्रोसँगले सिमिलर अर्को छ हाम्रो एटोमिक साइज चाहिँ के हुन्छ बढ्छ कि घट्छ एटोमिक साइज भनेको चाहिँ रेफर टु एउटा कुनै पनि एटमको रेडियसलाई चाहिँ हामीले एटोमिक साइज भनेर रेफर गर्न सक्छौँ है त्यसमा चाहिँ यु क्यान सी द्याट अलङ द ग्रुप के हुन्छ हाम्रो एटोमिक साइज भनेपछि चाहिँ जब हाम्रो ग्रुप ओह्रालो बढ्दै जान्छ त्यस नम्बर अफ सेल पनि थपिँदै जान्छ त्यसले गर्दाखेरि के हुन्छ हाम्रो डाउन द ग्रुप के हुन्छ यो बढ्दै एटोमिक साइज बढ्दै जान्छ न यसमा चाहिँ अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि एलङ द पिरियडमा चाहिँ जाँदाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो नम्बर अफ यो जुन चाहिँ छ हाम्रो एटोमिक साइज चाहिँ के हुन्छ घट्दै जान्छ डिक्रिजेस हुँदै जान्छ फ्रम लेफ्ट टु राइट जाँदाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ
हामी लेफ्ट टु राइटमा जाँदाखेरि चाहिँ जति इन्क्रिज गर्दै जान्छ हामी त्यति न्युक्लियर चार्ज पनि के हुन्छ बढ्दै जान्छ, जसले चाहिँ न्युक्लियर चार्जले चाहिँ के हुन्छ जति पनि बाहिरको इलेक्ट्रोनहरूलाई आफूपट्टि तान्ने काम गरिरहेको हुन्छ है। र त्यो जब आफ्नोपट्टि मजाले न्युक्लियर चार्जले तानिदिन्छ तब के हुन्छ त्यो एटमको साइज हाम्रो घटेर जान्छ। ओके, लाइक वाइस यहाँनिर सोडियम म्याग्नेसियमहरू यसरी हेर्दाखेरि डिक्रिज हुँदै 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 जान्छ। यहाँनिर साइज पनि देख्नुहुन्छ नि तपाईँले, यहाँ ठुलो छ, अलिक सानो सर्कल, त्यहाँदेखि सानो, अलिक सानो सर्कल हुँदै जान्छ नि है। आई थिङ्क यो तपाईँले देख्नुभयो, राम्रोसँगले बुझ्नुभयो। अब मेटालिक एन्ड नन मेटालिक प्रोपर्टिज छ है। मेटालिक एन्ड नन मेटालिक प्रोपर्टिज भनेर चाहिँ विशेष गरी मेटल्सले चाहिँ के गर्छ भन्दाखेरि दे हेभ अ टेन्डेन्सी टु लुज वान इलेक्ट्रोन अर मोर इलेक्ट्रोन अर फर्म अ पोजिटिभ आयन जुन चाहिँ बनाउन सक्छ त्यसलाई चाहिँ मेटल भन्छ। ओके, त्यस्तै प्रकारले दिस प्रेजेन्ट्स आर जुन चाहिँ छ हाम्रो यो जति पनि एलिमेन्ट्स मेटल्सहरू चाहिँ के हुन्छ लेफ्ट साइड अफ पिरियडिक टेबल, मोडर्न पिरियडिक टेबलको लेफ्ट साइडमा हुन्छ। ओके, यो इलिमेन्ट्सहरूले चाहिँ के हुन्छ दे हेभ द टेन्डेन्सी टु लुज इलेक्ट्रोन, त्यसै कारणले जुन चाहिँले चाहिँ इलेक्ट्रोन लुज गर्न सक्छ त्यसलाई मेटालिक क्यारेक्टर भन्छ है। र जति पनि जब उनले इलेक्ट्रोन लुज गरेर पोजिटिभ आयन्सको एउटा फर्मेसन बनिन्छ त्यसलाई चाहिँ के भन्छ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट्स भनेर भन्छ। सिमिलरली नन मेटल भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो नन मेटल भनेको चाहिँ जुन चाहिँको चाहिँ दे हेभ द टेन्डेन्सी टु गेन वान अर मोर इलेक्ट्रोन है एन्ड फर्म्स जुन चाहिँ नेगेटिभ आयन्स जुन चाहिँ बनाउँछ त्यसलाई चाहिँ हाम्रो के हुन्छ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्स भनेर भन्छ है। यो चाहिँ हाम्रो राइट साइड अफ द पिरियडिक टेबलमा हुन्छ लाइक वाइज। एक्सक्युज मी। सो त्यसमा के हुन्छ भन्दाखेरि एउटा मेटलोइड्स भनेर भन्छ है, जसले चाहिँ मेटल एन्ड नन मेटलको दुइटाकै प्रोपर्टीहरू कोही कोही बेला सो गर्छ। ओके, नाउ यो मेटालिक नन मेटालिक प्रोपर्टिज चाहिँ भेरिएसन एलङ ग्रुप अथवा पिरियडमा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो भ्यालेन्स सेल चाहिँ के हुन्छ हाम्रो भन्दाखेरि भ्यालेन्स सेल इलेक्ट्रोन चाहिँ इन्क्रिजेस एक्रस द पिरियड हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ लुज इलेक्ट्रोन चाहिँ डिक्रिज हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्रस हाम्रो पिरियडमा चाहिँ के हुन्छ मेटालिक क्यारेक्टर चाहिँ हाम्रो घट्दै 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 जान्छ है। डाउन द ग्रुप चाहिँ फेरि के हुन्छ भन्दाखेरि चाहिँ बिकज त्यो न्युक्लियर चार्जले चाहिँ कम्ती मात्रामा मात्रै के गर्छ पाउँछ, न्युक्लियर चार्ज कम्ती मात्रै पाउँछ, बाहिरको जुन चाहिँ आउटर मोस्ट इलेक्ट्रोनहरूलाई जुन चाहिँ पुल गर्ने चाहिँ अलिक कम्ती हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इजिली अरूले त्यो बाहिरको जुन चाहिँ इलेक्ट्रोन छ आउटर सेलको इलेक्ट्रोनलाई चाहिँ पुल गरेर लानु सक्छ। ओके, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ जति के हुन्छ डाउन द ग्रुप के हुँदै जान्छ मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ, त्यसले गर्दाखेरि हाम्रो के हुन्छ एक्रस द पिरियड डिक्रिज हुन्छ भनेपछि डाउन द ग्रुप के हुन्छ इन्क्रिज हुन्छ। ओके, सिमिलरली नन मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ भन्दाखेरि इन्क्रिजेस अपोजिट भनौँ न, इन्क्रिज हुन्छ पिरियडमा एक्रस द पिरियड एन्ड डिक्रिज हुन्छ डाउन द ग्रुप। ओके, दिस इज इट। सो यहाँनिर पनि मजाले दिएको छ, तपाईँले यो लेखेर राख्नुहोस् होला। ओके, सो अक्साइड्स भन्ने कुराहरू छ है, कुन कुनले अक्साइड्सहरू फर्म गर्छ। अक्साइड्स भनेको नेचर अफ अक्साइड्स भन्ने कुरा चाहिँ ओके कुन कुन चाहिँ अक्साइड्स अन्त अक्सिजनसँग उयो गरिकन चाहिँ के गर्न सक्छ क्यारेक्टरहरू कस्तो कस्तो प्रकारको देखाउँछ भन्ने कुराहरू छ। एन्ड यो तपाईँको यो पालिको सिलेबसमा छैन, त्यसै कारणले म यो पार्टलाई नेचर अफ अक्साइड्सलाई म स्किप गरिदिन्छु। आई विल टक अबाउट इलेक्ट्रोनेगेटिभिटीको बारेमा अलिकति कुरा गर्छु जुन चाहिँ तपाईँको सिलेबसमा छ। इलेक्ट्रोनेगेटिभिटी भनेको चाहिँ कुनै पनि एलिमेन्टको चाहिँ इलेक्ट्रोनलाई चाहिँ आफूपट्टि तान्ने एउटा टेन्डेन्सी हो। ओके, त्यस्तोलाई चाहिँ के भन्छ भने चाहिँ इलेक्ट्रोनेगेटिभिटी भन्छ। सो भेरिएसन अलङ द पिरियड अलङ द पिरियड एन्ड ग्रुप भन्दाखेरि फर्स्टमा पिरियडको कुरा गर्नु पर्दाखेरि चाहिँ जति जति यतानिर हाम्रो यता पिरियड बढ्दै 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 जान्छ है, ग्रुप 1 टू ग्रुप 17 18मा बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ माथिको भ्यालेन्सी जुन चाहिँ हुन्छ आउटरमोस्ट इलेक्ट्रोनको जुन चाहिँ क्यापेसिटी हुन्छ त्यो पनि बढ्दै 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 जान्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई एउटा मात्रै इलेक्ट्रोन चाहिन्छ त्यसलाई फुलफिल इलेक्ट्रोनिक कन्फिगरेसन फुलफिल गर्नुको लागि, त्यसले गर्दाखेरि त्यो छिट्टो रिएक्टिभ हुन्छ। त्यसै कारणले गर्दाखेरि ग्रुप 17 चाहिँ एकदमै इलेक्ट्रोनेगेटिभ इन नेचर हो भनेर हामीले मानिलिन्छ, जसमा चाहिँ फ्लोरिन क्लोरिन ब्रोमिन। अब डाउन द ग्रुपमा के हुन्छ भन्दाखेरि बिकज अफ के हुन्छ साइज बढ्दै जानुले गर्दाखेरि चाहिँ त्यसमा के हुन्छ भने त्यो तपाईँको न्युक्लियर एट्र्याक्टिभ फोर्स कम्ती हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ डाउन द ग्रुप फेरि त्यो इलेक्ट्रोनेगेटिभिटी अलिक घट्दै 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 जान्छ। त्यसै कारणले मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट चाहिँ कुन चाहिँ हो फ्लोरिन हो। सो यो कुरा याद गरिराख्नु। विथ दिस आई थिङ्क वी एन्ड अप विथ दिस च्याप्टर। आई होप तपाईँहरूले राम्रोसँगले बुझ्नुभयो होला।
सो आफ्टर कम्प्लिटिङ अल दिस हाम्रो यो बेसिक पार्ट अफ यो जुन चाहिँ बुझाइसकेको बाद मात्रै म क्वेसन तपाईँहरूसँग डिल गर्नेछु ओके अहिले चाहिँ हामी सबैले बेसिक्सहरू सबै कुराहरू राम्रोसँगले बुझिराखौँ अनि त्यसको बादमा हामीले क्वेसन्सहरू सल्भ गर्नु एकदमै सजिलो पर्ने हुन्छ ओके सो बुझ्नुभयो भने बुझ्नुभयो है बुझ्नु भएन भने बुझ्नु भएन भनेर तपाईँले प्लिज मेक अ कमेन्ट है एउटा कर्टिसी देखाउनुहोस् टिचरले दुःख गरेर तपाईँहरूको लागि केही दिनु कोसिस गरिरहेको छ भने प्लिज रेस्पोन्ड गरिदिनुहोस् होला र भिडियोलाई पुरैसम्म हेर्नुपर्ने हुन्छ तपाईँले अनि अलङ विथ द्याट सेयर पनि गर्नु साथीहरूलाई सबैलाई खबर गरेर यो कुराहरू सबैभन्दा सबैमा पुर्याउने कोसिस पनि गर्नुहोस् होला ओके फ्रम नेक्स्ट क्लासेस विल बी डिस्कसिङ फ्रम बायोलोजी पार्ट आई थिङ्क बायोलोजी इज वान अफ द के भन्छ मोस्ट लभेबल सब्जेक्ट है तपाईँहरूको लागि सो आई होप अलिक इन्थुजियासको साथमा नेक्स्ट क्लास आउनुहुन्छ होला भनेर एन्ड विल सी यु अन नेक्स्ट क्लास फर टुडेज है यति नै हामी विल एन्ड अप विथ दिस ओके थ्याङ्क यू सो मच फर यर एटेन्सन विल सी यु फर नेक्स्ट क्लास